सरकारी प्लेट सेतो नम्बर प्लेट वाला बाइकहरू हिजो र आज गरी हामीले 14 वटा नियन्त्रणमा ल्याएका छौँ। नेपाल पुलिस र ट्राफिक पुलिसको धनुषा जिल्लाभित्रै यो अभियानकै रूपमा चलाएको छ। हामीले जिल्ला प्रशासन कार्यालयबाट 2 महिना 6 गतेको पत्र आइसकेपछि यसलाई हामीले अर्को आदेश नहुँदासम्म अभियानकै रूपमा यो चल्छ र हाम्रो जोइन्ट अपरेसन हुन्छ। नियन्त्रणमा लिने होल्ड गर्ने जुन दिन कार्यालय सञ्चालन हुन्छ उहाँहरू सम्पर्कमा आउनुहुन्छ। सम्पर्कमा आइसकेपछि उहाँहरूलाई सम्झाइ बुझाइ गरेर मोटरसाइकलहरू जिम्मा लगाएको अहिलेसम्म अवस्था छ। यो अभियान कसरी अगाडि बढाउनु? यो अभियान अब मैले भनिहालेँ, यो हामी निरन्तर दिन्छौँ। जबसम्म अर्को आदेश आउँदैन तबसम्म यो अभियान निरन्तरता नै पाउँछ। सुरुका हप्ताहरूमा सम्झाइ बुझाइ हुन्छ, गाडी होल्ड गर्ने, मोटरसाइकल होल्ड गर्ने हुन्छ र पछि यो अलि पछि भइसकेपछि सबैलाई जानकारीमा आइसकेपछि पछि त्यसपछि नमान्नेहरूलाई उहाँहरूलाई कारवाहीको पनि अवस्था आउन सक्छ। कस्तो खालको कारवाही? कारवाही अब आदर्श उल्लङ्घन जिल्ला प्रशासन कार्यालयको पत्र हुँदाहुँदै अब लापरवाही भनौँ न, लापरवाही अनुसार नै कारवाही हुन्छ उहाँहरूलाई। अनि त त्यसपछि पासको कुरा भयो होइन, पासकोमा हामीले अब पास लिएको सेतो प्लेटको गाडी मोटरसाइकलहरू जुन चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पास उपलब्ध हुन्छ उहाँहरू भएकोमा अहिलेसम्म अब नरोक्ने नै आदेश छ। पास भएको गाडीलाई हामी रोक्दैनौँ।